नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी। आज 2248 जना संक्रमित निको हुँदा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि। आज थप 24 जनाको कोरोना संक्रमणका कारण मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,509 पुग्यो। हाल देशभर 38,751 जना सक्रिय संक्रमित। देशभरिका अस्पतालका लागि 20,000 चिकित्सक तथा स्वास्थ्य कर्मी थप्नुपर्ने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। सरकारी अस्पताललाई साधन स्रोत र जनशक्ति अभाव हुन दिन नहुनेमा जोड। असोज महिनाभित्र 33% र चैतभित्र 100% जनसंख्यालाई कोरोना खोप लगाइने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको दावी। सबै जनसंख्यालाई झण्डै 5 करोड 50 लाख खोप आवश्यक रहेकोमा 5 करोड 25 लाखको सम्झौता भइसकेको उल्लेख। कर्णाली प्रदेशमा केही समय ओह्रालो लागेको कोरोना संक्रमण दर पछिल्लो समय फेरि बढ्न थाल्यो। संक्रमणको तेस्रो लहरलाई रोक्न सीमा नाकामै अस्पताल सञ्चालन र परीक्षणको तयारी। चाडपर्व मनाउँदा भीडभाड नगरी स्वास्थ्यको मापदण्ड पालना गर्न गृह मन्त्रालयको अनुरोध। सांस्कृतिक रूपमा मनाइने पर्वलाई औपचारिकता मात्र दिन अपिल। सबै जिल्ला प्रशासन कार्यालयलाई भीडभाड हुने गतिविधिमाथि रोक लगाउन आग्रह। कांग्रेस जिल्ला सभापतिहरूले 3 बुँदे माग राख्दै क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक नगरी आन्दोलन गर्ने। क्रियाशील सदस्यता विवाद टुङ्गिएकाले पार्टी नेतृत्वलाई विवरण बुझाउने गठित समितिको तयारी। देशमा बेरोजु र अनियमितताको अङ्क बढ्दै गएकोमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा दुःख व्यक्त। सरकारले बेरोजु फर्स्यौट र अनियमितता गर्नेलाई कारबाही गर्नुपर्ने माग। आफू एमालेमै भएको नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको प्रस्तुति। आफू एकीकृत समाजवादी पार्टीमा गइसकेको भनेर हल्ला गरेर आफ्नो चरित्र हत्या गरिएको जिकिर। माधव नेपालसँग नयाँ पार्टीमा नगएका नेतासँग छलफल चलिरहेको एमाले नेता सुभाष नेमुवाङको भनाई। 10 बुँदे सहमति कार्यान्वयन गर्ने पार्टी अध्यक्ष ओलीलाई मंगलबारसम्मको समय। 10 बुँदे सहमति लागू नभए पार्टी विभाजन अपरिहार्य हुने घनश्याम भुसालको तर्क। मुलुकको भू राजनीतिक अवस्थाका कारण प्रमुख राजनीतिक शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड। नेपालले पार्टी विभाजन गर्न हतार गरेको तर्क। 10 बुँदे सहमति कार्यान्वयनमा गइसकेको र कार्यान्वयन गर्न बाँकी केही नरहेको एमाले स्थायी कमिटी सदस्य विष्णु रिमालको दावी। केही मिलाउन बाँकी रहेको भए बैठकमै आएर कुरा राख्न सकिने उल्लेख। नेकपा एमाले छाडेर माधव नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि सुदूरपश्चिममा नेपाल निकटका नेता अलमलमा, केन्द्रमा नेपाललाई साथ दिँदै आएका रावल तटस्थ बसेपछि सुदूरपश्चिममा त्यसको प्रभाव देखियो। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननको सम्भाव्यता अध्ययनको काममा चासो दिन कर्णाली प्रदेशका नागरिक समाज र पत्रकारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। आर्थिक उन्नतिमा ठूलो योगदान पुग्ने भएकाले काममा ढिलाइ गर्न नहुने उल्लेख। एमालेले निष्कासनको कारबाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने लुम्बिनी प्रदेशसभा सचिवालयको भनाई। पदमुक्त गर्न मिल्ने आधार नदेखिएकाले पदमुक्त नगरेको बेहोराको पत्र पठाइएको उल्लेख। लुम्बिनी प्रदेशसभाका सांसदहरू अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने नेकपा एमालेको चेतावनी। सभामुखले संसदीय मूल्य मान्यता विपरीत स्वेच्छाचारी र निरङ्कुश व्यवहार देखाएको आरोप। कम्युनिस्ट पार्टीहरूसँग एकताका लागि वार्ता प्रक्रिया अघि बढाउने माओवादी केन्द्रको निष्कर्ष। कम्युनिस्ट क्रान्तिकारीहरूबीच एकता र ध्रुवीकरणका निम्ति पहल गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। भारतले मिचेको नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको क्षेत्र फिर्ताका लागि औपचारिक पहल गर्न राज्य व्यवस्था समितिको सरकारलाई निर्देशन। सीमा विवादको स्थायी समाधान हुनुपर्नेमा जोड। महाकाली नदीमा ट्विन तर्ने क्रममा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको न्यायका लागि सुदूरपश्चिम प्रदेशमा 9,500 हस्ताक्षर संकलन। ड्रोनको सहयोगमा धामीको शव खोज्ने कार्य गरिए पनि अझै फेला परेन। ब्यास गाउँपालिका 2 मा मात्र 49 सालीयता जयसिंह जस्तै महाकालीमा ट्विन तर्ने क्रममा खसेर 22 जनाको मृत्यु। नेपाली भूमिमा बाटो नभएपछि नदीमा ट्विन तरेर भारतीय भूमि हुँदै सदरमुकाम जानुपर्ने स्थानीयको बाध्यता 3 दशकदेखि यथावत। मनसुनी गतिविधि सक्रिय नै रहेकाले गएको 24 घण्टामा 7 प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा। राति प्रदेश 1 का केही ठाउँमा ठूलो वर्षाको सम्भावना। अबको केही दिन देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने मौसमविदको भनाई। लगातारको वर्षाले मेलम्ची नगरपालिका 8 केउरानीका 34 घर जोखिममा। निरन्तर पहिरो खस्न थालेपछि स्थानीयवासी त्रसित। पटक पटक वडाका प्राविधिकलाई जानकारी गराउँदा पनि चासो नदिएको गुनासो।
उखु किसानले पाउनुपर्ने भुक्तानी तुरुन्त दिलाइदिन विभिन्न 6 वटा किसान संगठनको सरकारसँग माग, रकम तत्काल भुक्तानी नगरिए कडा संघर्षमा उत्रिने चेतावनी। कर्मचारी विनियमावली 2061 संशोधनको मागसहित 35 दिनदेखि नेपाल टेलिकमका कर्मचारी निरन्तर आन्दोलित। अबको केही दिनमा आन्दोलनकारीसँग वार्तामा बस्ने नवनियुक्त सूचना सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई। रौतहटमा पत्रकारको मोटरसाइकलमा लागु औषध राखेर प्रहरीले निर्दोषलाई फसाएको आरोप। पत्रकारको मोटरसाइकलमा 2 घुमुवा प्रहरीले लागु औषध राखेको सीसीटीभी फुटेज पनि सार्वजनिक। नेपाली बजारमा 5 वर्षको अवधिमा 3 करोड 31 लाख रुपैयाँ बराबरको नक्कली नोट बरामद। चाडपर्व नजिकै गर्दा नेपालका प्रमुख शहरमा नक्कली नेपाली नोटका कारोबारी सक्रिय हुने गरेको खुलासा। अपहरणमा परेका 2 युवकलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीद्वारा भारतबाट उद्धार। अपहरणमा संलग्न 2 जना 2 थान हतियारसहित पक्राउ। अपहरणकारीले प्रति व्यक्ति 5 लाख माग गरेको र नपाए मृगौला बेचिदिने भन्दै यातना दिएको खुलासा। आज श्रावण शुक्ल पूर्णिमा, रक्षाबन्धन र जनै पूर्णिमा पर्व मनाइयो। आज मन्त्रोच्चारण गर्दै पुरोहितले यजमानको नाडीमा डोरो बाँधिदिने र दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन। आज 11 थरीका गेडागुडीको क्वाटी खाने प्रचलन। म्याग्दी बेनीबाट पश्चिमी बेल्ट दरबाङसँग कच्चे सडक ट्र्याक खुल्दा खुसी मनाएका स्थानीय 15 वर्षपछि आक्रोशित। विस्तार र स्तरोन्नति भन्दै पटक पटक ठेक्का लगाएर पनि काम नभएपछि विरोध स्वरूप स्थानीयद्वारा ठेकेदारको फोटो सार्वजनिक। नेपाल विद्युत प्राधिकरणले शहरी सौन्दर्यलाई वृद्धि गर्न उज्यालो र सफाई सहर अभियान चलाउने। यसबाट विद्युत माग बढ्ने र राति खेर जाने विद्युत पनि खपत हुने र प्रयोगविहीन अनावश्यक विद्युत पोल तथा तारहरू हटाई भूमिगत गर्ने लगायतका काम अगाडि बढाइने। इजरायलमा सहायक कामदारका लागि आवेदन दिएकाहरूको लिखित र मौखिक परीक्षा लोकसेवा आयोगले अवलम्बन गरेको विधि अनुसार सञ्चालन हुने। रोजगारी दिने विषय पूर्णतः योग्यता प्रणालीमा आधारित हुने मन्त्रालयको प्रस्तुति। प्रदेश सरकारहरूले मनलाग्दी बजेट खर्च गर्ने काम मौलायो। कर्णाली बाहेक 6 प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 23 निकाय मार्फत आर्थिक वर्षको अन्त्यमा मौजदात बाँकी रहने गरी 88 करोड 11 लाखका पाइप तथा फिटिङका सामान खरिद गरी मौजदात राखेको उल्लेख। 1 वर्षका बीचमा नै प्रदेशहरूले कर्मचारी र पदाधिकारीहरूको सुविधाका लागि 1.5 अर्बको गाडी किनेको महालेखाको प्रतिवेदनमा उल्लेख। अनुदान वितरणमा भने उदारता देखिएको र प्रक्रिया पूरा गरी रकम वितरण गरिरहेको ठहर। पालिकाहरूले कानूनमै नभएको शीर्षकमा करोडौं रुपैयाँ खर्च गरेर सरकारी रकमको दुरुपयोग गरेको पाइयो। 131 पालिकाद्वारा स्वकीय सचिव र सल्लाहकार नियुक्त गरेर गएको वर्ष 9 करोड 29 लाख 26 हजार पारिश्रमिक भुक्तानी। पालिकाका पदाधिकारी र सदस्यको सुविधा सम्बन्धी ऐन विपरीत गएको वर्ष 28 पालिकाले लगे। पर्व खर्चका नाममा 1 करोड 43 लाख, पोसाक खर्चका नाममा 47 पालिकाद्वारा 1 करोड 90 लाख खर्च। ऐन विपरीत सञ्चार अनुगमन, घर भाडा, यातायात इन्धन लगायतका शीर्षकमा 84 पालिकाले लगे 3 करोड 63 लाख। तोकिए भन्दा फरक मासिक सुविधा बापत 93 पालिकाले 5 करोड 98 लाख लिएको महालेखाको प्रतिवेदनमा उल्लेख। कानूनको सिद्धान्त विपरीत बागमती प्रदेशसभाका सदस्य तथा पदाधिकारीहरूको पारिश्रमिक र सुविधा वृद्धि। प्रदेश सरकारको बेरुजु 72 करोड 52 लाख रुपैयाँ 5 वटा निकायले मानेनन् लेखा परीक्षण गर्न। एक स्थानीय तह एक औद्योगिक ग्राम कार्यक्रम अन्तर्गत 27 स्थानीय तहले पैसा बुझेर काम नगरेको पाइयो। एक स्थानीय तहले 92 लाखका दरले लगेको उक्त रकम फिर्ता समेत नभएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख। सुशासन प्रवर्धनको नारा लगाउँदै आएको सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम 57.5 करोड बढी देखियो। प्रचलित ऐन कानून मिचेर मनलाग्दी खर्च गरेको र पेशकी बाहेकको बेरुजु रकम मात्र 43 करोड पुगेको महालेखा परीक्षकको कार्यालयको दाबी। धानबालीमा रोगकीराको समस्या देखिन थाल्यो। काठमाडौँको चन्द्रागिरीमा धानमा ब्लास्ट रोग र धादिङ र काभ्रेमा जरा कुहिने रोगले किसानहरू चिन्तित। खाद्य तत्वको कमी तथा हाइब्रिड धानमा मलको कमीले पनि धानमा समस्या देखिएको हुन सक्ने विज्ञको भनाई। सुनको भाव आज तोलाको 90,900 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसाय महासंघको भनाई। चाँदी तोलाको 1180 रुपैयाँमा कारोबार। 2076 मङ्सिरमा नेपालमा आयोजित 13औं सागमा सामान खरिददेखि खेल सामग्री वितरणसम्म अनियमितता भएको महालेखा परीक्षकको कार्यालयको दाबी। लागत अनुमान नै यथार्थ नरहेकाले खर्च यथार्थपरक र मितव्ययी भएको सुनिश्चित गर्न नसकिएको उल्लेख। विश्वको पहिलो डीएनए कोरोना खोपलाई भारतको औषधि नियामक निकायले दियो अनुमति। कम्पनीको आन्तरिक अध्ययन नतिजा अनुसार खोप 66% प्रभावकारी देखियो। वार्षिक 12 करोड डोज उत्पादन गरिने।
विश्वमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 44,40,000 नाग्यो। कुल संक्रमित हुनेको संख्या 21,23,00,000 बढी पुग्दा 18,79,00,000 बढी उपचारपछि निको भए। तालिबानले अफगानिस्तानको राजधानी काबुल कब्जा गरेको 1 हप्ता पुग्यो। 1 हप्तामा विमानस्थलमा भागदौड हुँदा कम्तीमा 12 जनाको मृत्यु। अफगानिस्तान छोड्नेहरूको संख्या बढ्दै अवस्था अझै अन्योलग्रस्त। अफगानिस्तानमा रहेका आफ्ना नागरिकहरूलाई इस्लामिक स्टेट आइएसबाट आक्रमण हुन सक्ने भन्दै सतर्क रहन अमेरिकाको आग्रह। अमेरिकी सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति तथा संस्थालाई पनि सचेत। अफगानिस्तानबाट अमेरिकी सेनाको फिर्तीलाई लिएर बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरद्वारा कडा आलोचना। गठबन्धन सेनाको फिर्तीलाई अफसोसजनक, खतरनाक र अनावश्यक भन्दै गैर जिम्मेवार कदमको रुस, चीन र इरानले फाइदा उठाउने दाबी। काबुल विमानस्थल नजिकै भिडभाड अनियन्त्रित हुँदा त्यहाँ उपस्थित 7 जना अफगानी नागरिकको मृत्यु। तालिबानले शरिया कानूनलाई लागू गर्ने विषयलाई लिएर नागरिकहरू त्रसित। अफगानीले अब तालिबानको शासन स्वीकार गर्नुपर्ने अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ घानीका भाइ हस्कत घानीको भनाई। आफूले पनि स्वीकार गरिसकेको तर समावेशी सरकार बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख। र मेक्सिकोमा आँधीका कारण 8 जनाको मृत्यु। तीव्र गतिको हावा र ठूलो वर्षाका कारण पूर्वी मेक्सिको प्रभावित। ग्रेस नामक आँधीले भेराक्रुज राज्य सबैभन्दा बढी प्रभावित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।